बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सरकारले अन्य विपद पीडितलाई जस्तै आगलागीबाट प्रभावित भएका घरको पनि पुनर्निर्माणका लागि अनुदान दिने, रेजिलियन्ट घरहरू बनाउनलाई त्यो परिवारले आफै घर बनाउने र राज्यले दिन सक्ने अनुदानको व्यवस्था गर्ने गरी गर्न लागेको हौं। सबै भूकम्प पीडितको घरको पुनर्निर्माण कहिलेसम्म भइसक्छ? घर चाहिँ यो आर्थिक वर्षभन्दासम्म सबै जनताको घर बन्ने सुनिश्चित हुने हामीले विचार गरेर प्राधिकरणका प्रमुख सुशील गेवाली र संक्रमण व्यापक रूपमा बढिरहेका बेला भारतमा चुनावी सभामाथि रोक। सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। उग्र दक्षिणपन्थी यहुदी समूह र प्यालेस्टिनीहरूद्वारा आयोजित परस्पर विरोधी प्रदर्शनका क्रममा पूर्वी जेरुसलेममा भिडन्त हुँदा दर्जनौंको संख्यामा मानिसहरू घाइते भएका छन्। अति राष्ट्रवादी लेहबा समूह विरोधी प्यालेस्टिनीहरू जम्मा भएको स्थानतर्फ अघि बढेको थियो। त्यस क्रममा दुवै पक्षका बीच र विरोधी समूहहरूलाई एक ठाउँमा आउन नदिन प्रयासरत इजरायली प्रहरी र प्यालेस्टिनी प्रदर्शनकारीहरू बीच छडफहरू भएका थिए। जातीय आक्रमणका कारण जेरुसलेममा पछिल्ला दिनहरूमा तनाव देखा पर्दै आएको छ। विश्व नेताहरूको अनलाइन सम्मेलनमा अमेरिका सहितका तमाम देशहरूले विश्वव्यापी तापमान वृद्धिसँग जुझ्ने नयाँ महत्त्वाकांक्षी लक्ष्य घोषणा गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले दशकको अन्त्यसम्ममा अमेरिकाले कार्बन उत्सर्जन आधा कटौती गर्ने प्रतिबद्धता जनाए। बीबीसीका म्याट मकरा भन्छन्, विश्व नेताहरूको भर्चुअल सम्मेलनको पहिलो प्रमुख सत्रपछि केही कुरा स्पष्ट भएको छ। त्यस क्रममा अमेरिकाको प्रतिबद्धता कैयौँले अपेक्षा गरेभन्दा केही कठोर रह्यो, बीबीसी संवाददाताको भनाई। डोनाल्ड ट्रम्पको नेतृत्वको 4 वर्षसम्म रहेको जलवायु परिवर्तन सम्बन्धी सन्देह अन्त्य गर्ने कदमको रूपमा युरोपेली नेताहरूले बाइडेनको घोषणाको स्वागत गरेका छन्। जेलमा रहेका रुसी विपक्षी नेता एलेक्सी नाभाल्नीका डाक्टरहरूले उनलाई तत्काल अनसन त्याग्न आग्रह गरेका छन्। उनीहरूले भोक हडताल नत्यागेमा र छोटो समयभित्र खाना अस्वीकार गरेमा उनको मृत्यु हुन सक्ने चेतावनी दिएका छन्। नाभाल्नीको उपचार भइरहेको जेलकै अस्पतालले दिएको उनको स्वास्थ्य अवस्थाको विवरणमा आधारित भएर आफूहरूले त्यस्तो सुझाव दिएको डाक्टरहरूले एउटा वक्तव्यमा उल्लेख गरेका छन्। यो हप्ताको सुरुमा नाभाल्नीलाई अस्पताल लगिएको थियो। बुधबार उनका 10,000 समर्थकहरूले उनको पक्षमा देशव्यापी प्रदर्शन गरेका थिए। अन्तर्राष्ट्रिय समुदायले नाभाल्नीको रिहाईको निम्ति अपिल गर्दै आएको छ। कोरोना भाइरस महामारीको दोस्रो लहरको चपेटामा परेको भारतमा निर्वाचन आयोगले चुनावी सडक प्रदर्शन र सभा आयोजना गर्न प्रतिबन्ध लगाइदिएको छ। कैयौँ राजनीतिक दल र उम्मेद्वारहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना नगरेको आयोगको भनाइ छ। संक्रमण हत्तै बढ्नुमा कतिपय राज्यहरूमा भइरहेका भिडभाड पुनः चुनावी अभियानलाई समेत जिम्मेवार ठानिएको छ। त्यस्ता गतिविधिमाथि बन्देज लगाउनु पर्ने मागलाई अदालतले पनि स्वीकार गरेको छ। भारतमा बिहिबार मात्रै विश्वकै अहिलेसम्मको धेरै 3 लाखभन्दा बढी मानिस एकै दिन सङ्क्रमित भएका थिए र फ्रान्सका प्रधानमन्त्री जों कास्टेक्सले आफ्नो देशमा कोरोना भाइरसको तेस्रो लहरको उत्कर्ष ओह्रालो लागेको देखिएको बताएका छन्। उनले त्यस क्रममा लगाइएका प्रतिबन्धात्मक नियमहरू केही खुक्लो बनाउने योजना घोषणा गरे। उनले घरबाट 10 किलोमिटरभन्दा टाढा यात्रा गर्न नपाउने नियम मे महिनाको 3 तारिकबाट फिर्ता लिइने बताए। तर 7 बजेदेखि साँझदेखिको कर्फ्यू जारी रहने उनको भनाइ छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईलाई स्वागत छ। गत वर्ष मात्रै बाढी, पहिरो जस्ता विपद प्रभावित निजी घर पुनर्निर्माण गर्न अनुदान दिने निर्णय गरेको सरकारले अब आगलागीबाट प्रभावित घरहरूको पनि पुनर्निर्माणका लागि अनुदान दिने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अधिकारीहरूले कति अनुदान दिने भन्नेबारे कार्यविधिमा काम भइरहेको बताएका छन्। सुनौ नेत्रकेसीको रिपोर्ट। हरेक वर्ष जसो बाढी, पहिरो, आगजनी जस्ता विपदका घटनाका कारण धेरै मानिसहरू घरबार विहीन हुन्छन्। त्यस्ता पीडितका लागि सरकारले 15-20 हजार रुपियाँसम्मको तत्कालीन राहत मात्र दिने गरेको थियो। गत वर्ष बाढी, पहिरोबाट घरबार विहीन भएकाहरूको घर भूकम्प पीडितका जस्तै अनुदान दिएर निर्माण गर्ने निर्णय भयो। जुन सूचीमा आगलागी पीडितलाई नसमेटिएको भन्दै आलोचना भइरहेका बेला हालै आगलागीबाट क्षति भएका घरहरू पनि पुनर्निर्माण गर्ने गरी निर्णय भएको बताइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल, गरिब परिवारहरू
अझ गरिब हुने सम्भावनाहरू हुन्थ्यो। रेजिलियन्ट घरहरू बनाउनलाई हामीहरूले प्राविधिक सहयोग र आर्थिक सहयोग पुर्याएर त्यो परिवारले आफै घर बनाउने र राज्यले दिन सक्ने अनुदानको व्यवस्था गर्ने गरी गर्न लागेको हौँ। घर पुनर्निर्माणै गर्नलाई सहयोग गर्ने यो पहिलो पटक हुनेछ। त्यसका लागि कार्यविधि तयार भइरहेको बताइएको छ। सरकारले बाढी पहिरोबाट प्रभावित भएकाहरूलाई हिमाली जिल्लामा 5 लाख, पहाडी जिल्लामा 4 लाख र तराईका जिल्लामा 3 लाख रुपियाँ अनुदान दिने व्यवस्था गरेको छ। आगलागी पीडितहरूको घर पुनर्निर्माण गर्न कति रकम सरकारले अनुदान दिने योजना बनाएको छ त? फेरि कार्यकारी प्रमुख पोखरेल, यो आगलागीको र अन्य विपदहरूबाट प्रभावित घर परिवारहरूको लागि पनि हामीले यस्तै खालको प्रस्ताव हामी लिएर जान्छौँ। कार्यकारी समितिले पारित गर्नुपर्ने हुन्छ। यसमा अर्थ मन्त्रालय लगायत सबै मन्त्रालयका सचिवज्यूहरू यसमा सदस्य हुनुहुन्छ। सम्भवतः उस्तै प्रकारले अगाडि लिएर जाने हिसाबबाट हामीले सुरुवात गरेका छौँ। यो वर्ष कति घरहरू आगलागीबाट क्षति भए भन्ने विवरणहरू सङ्कलन भइरहेको र ती घरहरू यसै वर्षमा निर्माण सुरु गर्ने प्राधिकरणले योजना बनाएको बताइएको छ। हावाहुरी, चट्याङ लगायतका अन्य केही विपदबाट क्षति भएका घरहरूका बारेमा भने हालसम्म कुनै निर्णय भएको छैन। जोखिम न्यूनीकरण तथा व्यवस्थापनको 10 वर्षीय महाअभियान सञ्चालन गरिने र अन्य विपदबाट क्षति भएका घरहरूलाई पनि पुनर्निर्माणको दायरामा ल्याइने सरकारी भनाइ छ। नेत्र केसी, BBC, काठमाडौँ। लाखौं मानिसहरूलाई घरबारविहीन बनाएको विनाशकारी भूकम्प गएको 6 वर्ष पुग्न लागेको छ। 5 वर्षमा सक्ने भनिएको पुनर्निर्माण अन्तर्गत केही संरचना निर्माण भइसकेका छन् भने अझै केही निर्माण हुँदै गरेका देखिन्छन्। यसै सन्दर्भमा हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीलाई सम्पर्क गरी सुरुमा सोधेका छौं, भूकम्पका कारण घरबारविहीन भएकाहरूको घर पुनर्निर्माणमा प्रगति के छ? निजी आवासको पुनर्निर्माण गर्नुपर्ने हाम्रा कुल लाभग्राहीहरू 8,11,754 मध्ये घरको पुनर्निर्माण सुरु गरेका 7,53,104 जना अर्थात् झन्डै 93% चाहिँ पुगेको अवस्था छ। यसमा पहिलो किस्ता रकम दिएका लाभग्राहीहरू लगभग 7%, 99.8% प्राप्त गरेको स्थिति छ भने दोस्रो किस्ता 86.78% लिएर गएको अवस्था छ। सबै जो पीडितहरू थिए उनीहरूको घर निर्माण भयो भनेर सुन्ने दिन चाहिँ कहिले आउँछ? लाभग्राहीहरू आफ्नै चाहिँ समस्याको कारणले पनि चाहिँ घर निर्माण गर्नुभएको छैन। विशेष गरेर काठमाडौँ उपत्यका र चाहिँ सहरी क्षेत्रमा त्यसमा जस्तो सरकारको 3 लाख लिएर मात्रै घर बनाउने कुरा भन्दा उहाँहरूले आफ्नो चाहिँ अरू व्यवस्थापन गरेर व्यवस्थापन गर्ने, त्यसको साथसाथै उहाँहरूले आफ्नो चाहिँ पारिवारिक खालको हिसाबले समस्याहरू समाधान गर्नुपर्ने पनि अवस्थाहरू देखिन्छन्। जोखिम वर्गका लाभग्राहीहरू जो अलिकति पछाडि परेका लाभग्राहीहरू छन् भने घर बनाउन चाहना पनि कसैको बन्न सकेको अवस्था छैन भने एउटा अभियान सुरु गरेका छौँ। त्यसमा करिब अहिले 900 जति घुम्ती दखर्मीहरू परिचालित छन्। 254 जति सामाजिक परिचालकहरू परिचालन भएका छन् र गाउँ गाउँमा जनताहरूलाई त्यस्तो कुनै स्पेसिफिक खालका समस्याहरू नीतिले चाहिँ सम्बोधन गरेका छन्। अब उहाँको अपरेसन लेभलमा के जटिल थाहा छैन, त्यसलाई चाहिँ गाँठो फुकाउने र सहयोग गर्ने गरिकन त्यो काम पनि हामीले अगाडि बढाएका छौँ। यसरी अब घर चाहिँ यो आर्थिक वर्षभन्दासम्म सबै जनताहरूको घर बन्ने सुनिश्चित हुनेछ भन्ने हामीले विश्वास लिएर यहाँले कुरा निकाल्नुभयो सहरी क्षेत्रमा चाहिँ अझै बन्न समस्या छ भनेर। त्यसमा प्राधिकरणले केही सहजीकरण गर्न सक्छ कि सक्दैन? सहरको बिचमा चाहिँ पुराना घरहरू जुन छन् त्यस्तो घरहरू भत्केको बढी पाइयो। हामीले चाहिँ सहयोग गर्ने कुराका लागि त प्राधिकरण प्राविधिक सहयोग उपलब्ध गराउने र यसले कमिटमेन्ट गरेको अनुसारको जुन वित्तीय सहयोग छ त्यो उपलब्ध गर्ने क्रममा त प्रतिबद्ध नै छ। यहाँको तथ्याङ्क हेर्दाखेरि अहिले पनि विद्यालयहरू त्यसै गरी स्वास्थ्य संस्थाहरूको पनि पुनर्निर्माण बाँकी देखिन्छ। तिनको काम चाहिँ कहिलेसम्म सकिने हो? विद्यालयको कुरा गर्दाखेरि 7,553 विद्यालयमध्ये 17% बराबरको काम चाहिँ अनुगमन छ। अर्थात् त्यसो हुँदाखेरि 7% विद्यालयहरू पुनर्निर्माण सम्पन्न गर्ने गरिकन यो आर्थिक वर्षमा हामीले लक्ष्य लिएर अगाडि बढेका छौँ। तर केही दार्चुनिकाहरूको सहयोगमा भएका केही विद्यालयहरू अलिक ठुला खालका चाहिँ शिक्षण संस्थाहरूको केही अलिकति कामहरू बाँकी रहन सक्छ। ती कामहरूलाई हामी शिक्षा मन्त्रालय अन्तर्गत नै भोलि चाहिँ हाम्रो केन्द्रीय आयोजना कानुनी इकाइ जुन शिक्षाको छ त्यसलाई त्यो अन्तर्गत राखिकन काम चाहिँ सम्पादन भएर अगाडि बढ्नेछ। स्वास्थ्य संस्थामा पनि 1,197 वटा स्वास्थ्य संस्थाहरूमध्ये 698 को काम पुरा भइसकेको छ भने 296 वटाको पुनर्निर्माण जारी छ। त्यो बाँकी चाहिँ हाम्रो चाहिँ स्वास्थ्य संस्थाहरू छन्। त्यो स्वास्थ्य संस्थाहरूलाई शहरी विकास अभियान विभागले त्यो अन्तर्गत काम अगाडि बढाउने गरेर हामीले वित्तीय व्यवस्थापन योजनासहित हस्तान्तरण गर्ने र बजेट व्यवस्थापन गर्ने गरेर त्यसको आवश्यक तयारी चाहिँ पुरा गरेका छन्। अन्तमा यो आर्थिक वर्षभित्र सकिनेहरू के हुन् र यो आर्थिक वर्षमा नसकिने, यहाँहरूको कार्यकालसम्म पनि नसकिने र अरूलाई हस्तान्तरण गर्नुपर्ने चाहिँ के हुन्छ? हाम्रो मूलभूत रूपमा निजी आवासको पुनर्निर्माणको काम चाहिँ सम्पन्न हुनेछ। अब त्यसमा केही घरहरू छुटेको अवस्था भयो भने हामीले स्थानीय तहलाई परिचालन गरिकन भोलिका दिनमा त्यसलाई सम्बोधन गरेर चाहिँ जाने नै छौँ। अरू चाहिँ विद्यालय वा स्वास्थ्य संस्था वा पुरातात्विक सम्पदाहरू जुन अलिकति बाँकी रहन्छन् कि त्यसमा सरकारले बजेटको व्यवस्थापन गर्दै काम गर्नुपर्ने हुन्छ। यसले के सुनिश्चित हुन सकिन्छ भने पुनर्निर्माणका बाँकी अलिअलि रहेका कामहरू सम्पादन हुने कुराको चाहिँ हामी सुनिश्चित हुन सक्छौँ यसबाट। उनी थिए पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली। साथी नेत्र केसीसँग कुरा गर्दै।
गर्दै। अब एउटा देश बाहिरको खबर। कोरोना भाइरसको संक्रमण व्यापक रूपमा बढिरहेको भारतमा निर्वाचन आयोगले चुनावी र्याली र सभा आयोजना गर्न रोक लगाएको छ। राजधानी दिल्लीका अस्पताल समेत अस्तव्यस्त भएका छन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ। पछिल्ला हप्ताहरूमा कोरोना भाइरसको संक्रमण ह्वात्तै बढ्नुमा कतिपय राज्यहरूमा भइरहेका भीडभाडपूर्ण चुनावी अभियानलाई समेत जिम्मेवार ठानिएका बेला निर्वाचन आयोगले प्रतिबन्धात्मक कदम चालेको हो। भारतका राज्यहरूमा यो वर्ष श्रृङ्खलाबद्ध चुनाव हुँदैछ। निर्वाचन आयोगले चुनावी अभियानका क्रममा कैयौं पार्टी र उम्मेद्वारहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना नगरेको जनाएको छ। देश संक्रमणको कठोर मारमा परेका देखिएका बेला भइरहेका त्यस्ता गतिविधिलाई लिएर प्रधानमन्त्रीको समेत चर्को आलोचना भइरहेको छ। महामारीबाट गम्भीर रूपमा प्रभावित राजधानी दिल्लीका 6वटा अस्पतालमा अक्सिजन पूर्ण रूपमा सकिएको चिकित्सकहरूले जनाएका छन्। अन्य अस्पतालहरूमा केही घण्टाको निम्ति मात्रै अक्सिजन बाँकी रहेको बताइएको छ। अक्सिजनको अभावमा कैयौं बिरामीहरूले ज्यान गुमाएका छन्। 99% भन्दा धेरै सघन उपचार कक्षका शैय्या बिरामीले भरिएको अधिकारीहरूले जनाएका छन्। भारतको सर्वोच्च अदालतले सरकारलाई अक्सिजन तथा अत्यावश्यक औषधिको चरम अभावलाई सम्बोधन गर्न राष्ट्रिय योजना बनाउन निर्देशन दिएको छ। बिहानी पखको अन्तिम विषय। चितवनमा जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा आर्थिक अभाव भएको छ। विभिन्न व्यक्तिले प्रतिबद्धता गरेको रकम उठ्न नसक्दा र संघीय सरकारबाट सहयोग नहुँदा निर्माणमा आर्थिक समस्या भएको धुर्मुस सुन्तली फाउन्डेसनले जनाएको छ। सुनौ नारायणगढबाट ईश्वर जोशीको रिपोर्ट। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनको रामपुरमा दाताहरूको सहयोगमा निर्माण हुँदै आइरहेको छ। रङ्गशाला निर्माणमा अहिले आर्थिक समस्या भएको धुर्मुस सुन्दली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले बताए। प्राविधिक हिसाबमा काम अगाडि बढिरहेको छ। भौतिक संरचना ठडिरहेका छन्। ग्राउन्डको काम अन्तिम अवस्थामा पुगेको छ। मूलभूत कुरा चाहिँ त्यो आर्थिकै रहेको छ। अहिले रङ्गशाला निर्माणमा हालसम्म करिब 46 करोड खर्च भइसकेको छ भने दाताहरूबाट 33 करोडमा सङ्कलन भएको उनले बताए। प्रतिबद्धता गरेका व्यक्ति दाताहरू सङ्घ संस्थाबाट समयमा रकम सङ्कलन नहुँदा उधारोमा सामान ल्याएर पनि काम गरिरहेको अध्यक्ष कट्टेलले बताए। अब क्रेडिटमै हो। सबैलाई चाहिँ हामीले सुरुवाती दिनदेखि नै प्रोजेक्टको बारेमा र यो परिस्थितिको बारेमा अवगत गराइरहेका छौँ। यो विषम परिस्थितिमा पनि हामीलाई चाहिँ निरन्तर रूपमा निर्माणका सामग्रीहरू सहायता गर्ने उद्यमी व्यवसायहरूलाई पनि म सम्झन चाहन्छु र प्रतिबद्धता भएका रकमहरू धेरै नै थियो। त्यो आशले पनि हामीले काम रोक्नु हुँदैन भन्ने हिसाबमा चाहिँ निरन्तर अगाडि बढिरह्यो। स्थानीय र प्रदेश सरकारबाट रङ्गशालाको लागि केही सहयोग भए पनि सङ्घीय सरकारबाट हालसम्म कुनै सहयोग नभएको उनले बताए। रङ्गशालामा हाल क्रिकेट मैदान र प्याराफिटको काम भइरहेको छ। रङ्गशाला निर्माणको लागि महानगरपालिकाले सक्दो सहयोग गर्दै आएको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले बताइन्। अब स्थानीय सरकारले भरपुर गरेकै छ, प्रदेश सरकारले थोरै धेरै गरेको छ भने सङ्घीय सरकारबाट चाहिँ सहयोग आएको छैन। तर अब राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग जुटाएर गर्ने हुँदाखेरि अब यो कोभिडको कारणले गर्दाखेरि पनि धुर्मुस सुन्तली फाउन्डेसनले अब त्यो खालको सहयोग जुटाउने अवस्था भएन पनि। 3 अरबको लागतमा निर्माण हुने रङ्गशालाको लागि अझ ठुलो सहयोगको आवश्यकता रहेको छ। ईश्वर जोशी, बीबीसी, नारायणगढ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। उग्र दक्षिणपन्थी यहुदी समूह र प्यालेस्टिनीहरूद्वारा आयोजित परस्पर विरोधी प्रदर्शनका क्रममा पूर्व जेरुसलेममा भिडन्त हुँदा दर्जनौंको संख्यामा मानिसहरू घाइते भएका छन्। विश्व नेताहरूको अनलाइन सम्मेलनमा अमेरिका सहितका तमाम देशहरूले विश्वव्यापी तापमान वृद्धिसँग जुझ्ने नयाँ महत्त्वाकांक्षी लक्ष्य घोषणा गरेका छन्। जेलमा रहेका रुसी विपक्षी नेता अलेक्सी नाभाल्नीका डाक्टरहरूले उनलाई तत्काल अनसन त्याग्न आग्रह गर्दै भनेका छन् छोटो समयभित्र खाना नखाए उनको ज्यान जान सक्छ। कोरोना भाइरस महामारीको दोस्रो लहरको चपेटामा परेको भारतमा निर्वाचन आयोगले चुनावी प्रदर्शन र सभा आयोजना गर्न प्रतिबन्ध लगाएको छ र फ्रान्सका प्रधानमन्त्रीले आफ्नो देशमा कोरोना भाइरसको तेस्रो लहरको उत्कर्ष ओह्रालो लागेको देखिएको बताएका छन्। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।